सातौँ कृषिगणना दुई हजार अठहत्तरको नतिजा सार्वजनिक भएको छ जसअनुसार नेपालमा जम्मा घर परिवार मध्ये बैसठी प्रतिशत मात्रै कृषक परिवार रहेको पाइएको छ बिहिबार सार्वजनिक गरिएको कृषि गणनाको प्रमुख नतिजा अनुसार जम्मा एकचालिस लाख तीस हजार सात सय उनानब्बे कृषक परिवारले बाइस लाख अठार हजार चार सय दस हेक्टर जग्गामा कृषि कार्य गरेको देखिएको छ पछिल्लो दस वर्षमा तीन लाख हेक्टर जमिन कृषि कार्यमा घटेको छ कृषि गणना दुई हजार अठहत्तरको अनुसार नेपालमा रागा र भैँसीको कुल संख्या उन्तिस लाख तेइस हजार रहेको छ दस वर्षमा रागा र भैँसीको संख्या दुई लाख एकाउन्न हजारले घटेको हो रागा र भैँसी पाल्ने कृषक परिवार संख्यामा पनि ठूलो गिरावट आए पनि उन्नत रागा भैँसी भने बाह्र प्रतिशतले बढेका छन् बाख्रा र च्याङ्रा भने एक करोड़ दस लाखबाट बढेर एक करोड बयालिस लाख पुगेको छ सुँगुर र बङ्गुर पनि आठ लाखबाट बढेर चौध लाख पुगेको छ यसै गरी गाईको संख्या घटे पनि उन्नत गाईको संख्या भने बयालिस प्रतिशतले वृद्धि भएको तथ्याङ्कले देखाएको छ यस्तै कृषकहरूले उत्पादन गरेको सत्तरी प्रतिशत वस्तु घरपरिवारमा नै खपत हुने गरेको छ उत्पादन गरेर बेच्ने किसानको संख्या पच्चिस प्रतिशत मात्र देखिन्छ कृषि उत्पादन गरेर वर्षेभर खाना पुग्ने कृषक परिवार पैतालिस प्रतिशत रहेको देखिन्छ सरकारी अनुदान लिने कृषकहरूको संख्या सात प्रतिशत मात्रै देखिन्छ तिरानब्बे प्रतिशत किसान अनुदान बारे बेखबर छन् सिचाइ सुविधा उपयोग भएको क्षेत्रफल बान्न प्रतिशतबाट अहिले सत्तरी प्रतिशत पुगेको छ अघिल्लो गणनामा पच्चिस लाख हेक्टर कृषियोग्य जमिन रहेकामा घटेर हाल बाइस लाख हेक्टर मात्रै कृषियोग्य जमिन छ कृषि गणना दुई हजार अठत्तरले नेपालमा कृषि कार्यको लागि ट्याक्टर प्रयोग गर्नेको संख्या दोब्बर भएको देखाएको छ फलामै हलो एकदम डे डेन्ड्रास्टिकली घटेको छ करिब करिब अठाइस प्रतिशतबाट हाम्रो किसान दाजुभाइहरू सत्र प्रतिशतमा सीमित हुनुभएको छ भने चाहिँ फलामै हलो प्रयोग गर्ने चाहिँ टेन्डेन्सी घटेको छ ट्र्याक्टर स्वाट्य अलमोस्ट झनै झनै डबलकै हारेमा पुगेको छ त्यो भनेको बाइस पर्सेन्टबाट बाइस पर्सेन्टबाट झनै झन् चालिस प्रतिशत के दाजुभाइहरूले अहिले ट्र्याक्टर प्रयोग गर्नुहुँदैछ पावर टिलर त झनै धेरै बढेको छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर बहादुर श्रेष्ठले नेपालमा गुणस्तरीय तथ्याङ्क नहुँदा सरकारले बनाएका नीति कार्यक्रम र योजनाहरू सफल हुन नसकेको टिप्पणी गर्नुभयो हामीले सोरुङ योजनामा मुलुकमा अहिले जति जति योजना तर्जुमा गरिए जति नीतिहरू बनाइए कार्यक्रमहरू लागू गरिए त्यसको प्रभावकारिता हाम्रो अपेक्षा अनुसार हुन सकेन हाम्रो आवश्यकता अनुसार हुन सकेन भनेर रियलाइज गरेको अवस्था हो हाम्रो इन्टरभेन्सनहरूले केही केही नतिजा दिएकै हुन् तर हाम्रो चाहिँ आवश्यकता र सम्भावनाको तुलनामा त्यो धेरै न्यून रहेको कारणले अब अलिकति हामीले फड्को मार्ने किसिमले के केही काम गर्नुपर्ने भन्ने छ त्यस्तै कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव तो एम रायले सरकारले धेरै तथ्याङ्क सङ्कलन गरेको तर सार्वजनिक गर्न नसकिएको उल्लेख गर्नुभयो हामीले तथ्याङ्क चाहिँ धेरै निकाल्यौँ त्यसलाई एडमिनिस्ट्रेटिभ मार्केटिङ गर्न सकेनौँ भन्न सकिन्छौँ सकेन भनेर अहिले हामी हाम्रा आम ट्विटरमा हाम्रा फेसबुक आफ्नै उयोहरू पनि छ वेबसाइटमा चाहिँ हरेक दिन केही न केही तथ्याङ्क चाहिँ त्यहाँ राख्ने उ गरेर गरिरहेका छौँ जसले गर्दा आम पाठक गर आम नागरिक आम ना आम, आम सोसियल मिडिया प्रयोगकर्ताहरू सबैलाई ए तथ्याङ्कमा यस्तो कुरा रहेछ अथवा यो कुरा चाहिँ तथ्याङ्क विभागले प्रकाशन गरेको छ भन्ने जानकारी पनि हुन्छ त्यसो भयो भनेदेखि चाहिँ कृषि गणनाको तथ्याङ्कलाई आधार मानेर नेपालको कृषि क्षेत्रको रूपान्तरणमा सरकारले कदम चाल्न ढिलाइ गर्न हुँदैन कृषि गणनाका केही सूचक सकारात्मक देखिए पनि थुप्रै विषयमा सरकारवालाहरूले नयाँ ढङ्गले सोच्नुपर्ने देखिएको छ